विक्रम सम्वत 1968 निर्मित काठमाडौँको फर्पिङ लघु जलविद्युत परियोजना एसियाकै दोस्रो जलविद्युत परियोजना हो। विद्युत उत्पादनको 108 वर्ष पुरा हुँदा पनि नेपालमा जम्मा 1124 मेगावाट विद्युत उत्पादन भइरहेको छ। राज्यतर्फबाट 563 मेगावाट विद्युत उत्पादन भएको छ भने निजी क्षेत्रबाट 561 मेगावाट विद्युत उत्पादन हुन्छ। राज्यबाट 957 मेगावाट क्षमताका आयोजना निर्माणाधीन छन्। निजी क्षेत्रबाट 2614 मेगावाट क्षमताका आयोजना निर्माणाधीन अवस्थामा छन्। सर्वे लाइसेन्स लिएका समेत गरी सरकारी तवरबाट 3805 मेगावाट र निजी क्षेत्रबाट 13149 मेगावाट जलविद्युत उत्पादनको चरणमा छ। सरकारको दिगो विकास रणनीतिमा जलविद्युतलाई आर्थिक वृद्धि र आर्थिक रूपान्तरणको महत्त्वपूर्ण साधन मानिएको छ। तर निजी क्षेत्र सरकारी भनाइ र काम गराइमा भएको भिन्नताले सशंकित छ। नेपाल सरकारले एक समयसम्म त यसलाई प्रायोरिटी सेक्टर भन्नुहुन्थ्यो, अनि प्रायोरिटी सेक्टर अन्तर्गत चाहिँ तपाईँको यसलाई डिलिङ पनि गरेको, अनि ब्याज दरको कुरो गर्दाखेरि जलविद्युत आयोजनामा मैले आफैले पनि 8% ब्याजमा कर्ज लिएको चाहिँ साँचो हो, तर आज 14 तिर्दैछु। यो 6% फरक आयो कहाँबाट तिर्ने गर्ने? पिपिएको रेट फिक्स छ, उत्पादन हुने बिजुलीको घटक इन्डियाको सीमा फिक्स छ, तर त्यसभन्दा अगाडि केही पनि हुँदैन। एउटा योजनाले हाम्रो तामाकोसले 1% जिडिपी बढ्छ भने 7 प्रदेशमा 7 योजना गरौँ न। मान्छेलाई राज्यले यदि सोच्यो भने आउने 10 वर्षमा मुलुकलाई समृद्ध गर्न सकिन्छ। एउटा योजनाले 1% जिडिपी बढाउँछ भने 7 योजनाले तपाईँको 7% जिडिपी, र यसलाई हामी चारै राखौँ न, र अहिले भएको 6-7 भयो भने त हामी डबल डिजिटमा पुग्यौँ नि। निजी क्षेत्रबाट जलविद्युतमा 7 खर्ब रुपियाँ लगानी भएको छ। आगामी 5 वर्षमा थप 12 खर्ब रुपियाँ लगानी हुने देखिन्छ। सरकारको लक्ष्य अनुसार आगामी 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धिका लागि ऊर्जामा 24 खर्ब रुपियाँ लगानी आवश्यक रहेको ऊर्जा क्षेत्रका विज्ञको भनाइ छ। निजी क्षेत्रका प्रवर्धकका अनुसार 281.59 मेगावाट क्षमताका 66 आयोजना वर्षेनी घाटामा छन् र सावा तथा ब्याज भुक्तानी गर्न असमर्थ भई बन्द हुने अवस्थामा छन्। 66 आयोजना बन्द भए भने ब्याङ्कको 36 अर्ब ऋण र 16 अर्ब सो पुँजी डुब्ने खतरा प्रक्षेपण गरिएको छ। जलविद्युतलाई आर्थिक रूपान्तरणको महत्त्वपूर्ण साधन मानेको सरकारले यस्ता कमजोरी सुधारमा भने सम्बोधन गरेको देखिन्न। हरिशरण नेउपाने, काठमाडौँ।